दर्शकबिन नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल र तपाईँको साथमा एउटा दुःखद भिडियो लिएर हामी उपस्थित भएका छौँ। फ्रेममा देखिराख्नु भएको छ, बुढी आमा हुनुहुन्छ अनि बुहारी हुनुहुन्छ उहाँको। उहाँहरूलाई चाहिँ एकदमै धेरै अन्याय भयो भनेर उहाँहरू मिडियामा आउनु भएको छ। छिमेकीको कुटपिटले चाहिँ उहाँ आमाको श्रीमानको चाहिँ मृत्यु भएको छ। यही विषयमा हामी कुराकानी गर्नेछौँ। परिवार अहिले एकदम दुःखद अवस्थामा हुनुहुन्छ। आमा रोई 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 दिनरात आमाको बित्ने गर्छ। सबैजना परिवारमा शोकाकुल अवस्था छ। एकदमै यो अन्याय भएको छ, हामी माथि सुनवाई भएन भन्ने हिसाबको पनि कुराहरू उहाँहरूले गरिराख्नु भएको छ। सर्वप्रथम हामी आमासँग कुराकानी गर्छौँ। यो उमेरमा अहिले यसरी बसिराख्नु पर्दाखेरि उहाँलाई कति धेरै पीडा भएको छ तपाईँहरू आफैले सोच्न सक्नुहुन्छ। एकदमै रुँदा रुँदा मेरो आँसु नै सुकिसके भनेर भनिराख्नु भएको छ उहाँले। त्यसो आमासँग फेरि कुराकानी गर्छौँ है। आमा, यो हामी दुःखद अवस्थामा छौँ होइन, एकदम दुःख लाग्दो अवस्थामा हामी यहाँ आएका छौँ। तपाईँलाई कति पीडा छ होला मनमा, ती त हामीले कल्पना गरेर सोच्नै नसकिने नै हुन्छ होइन। कति धेरै दुःख छ, कति धेरै पीडा छ। यो उमेरमा यसरी श्रीमान गुमाउनुको पीडा त छँदैछ होइन। त्यसमाथि अन्याय भयो, न्याय पाइएन भन्ने अर्को पीडा छ होइन। रोइराख्नु भएको छ आमा। जस्तो थोरै कुराकानी गर्छ आमा, किन यसरी, के भएको थियो, कसरी यस्तो यो घटना कसरी भयो आमा, थोरै भनिदिनु त। मलाई भनिरहेको थियो स्टार्टी बेला गरिसक्यो बुढी, स्टार्टी बेला बिहे भइसक्यो, म काम जान्छु ल भनेको, मैले बिहे भइसक्यो जान्छु म काम भनेको। मैले नरुनु आमा, नरुनु, जे हुनु भइहाल्यो होइन। यसरी यो टाटी बेला नुकुन गर्दैन हजुर, यो टाटी बेला बुन गरेर बुझाएर बुझाएर भयो, बिहे भइसक्यो अहिले जस्तो लाग्छ। त्यसरी म काममा जान्छु भन्नुभएको थियो होइन। अनि नरुनु आमा, यसरी रोइराख्नु भएको छ होइन। हिजो न्याय पाइन्छ, धेरै दर्शकहरूले पनि साथ दिनुहुनेछ होइन, प्रहरी प्रशासनहरू हुनुहुन्छ, सबैजनाले सपोर्ट गर्नुहुन्छ होइन। जस्तो के हुन्थ्यो आमा, झगडा पर्थ्यो पहिलेदेखिको, दुश्मनी थियो अथवा के थियो, किन यसरी भयो त, यो कुटेरै नै यसरी मृत्यु भएको हो त आमा? धेरै रसै खाएर, धेरै रसै खाएर आफूलाई छुटिएको अरे, चुस अहिले सबै, अहिले नातिले कुटेर आफ्नो 9 महिनाको नानी हुर्काएर 12 नम्बर कुनै दिन मेरो नातिले कोभाइडेसन रेकर्ड छैन नि। गाउँका मान्छेले भनिरहेको छ निर्दोषी केटो परेको छ, निर्दोषी। तपाईँको भने चाहिँ नातिलाई पनि यसरी, नातिलाई पनि लगेर चाहिँ प्रहरीले राखेको छ है? हिजो चाहिँ ल्याएको अस्ति हजुर, भनेपछि अहिले निकालिएको छ, अहिले तारिकमा। भनेपछि के आरोप चाहिँ आफ्नै हजुरबालाई उसले कुटेर चाहिँ खासमा त्यसो भएको भनेर ठेलेको अरे हजुर, अनि लाचा देखेको अरे। अब उसको बुढले एकलाती छातीमा, एकलाती मान्छे त्यस्तो हुँदैन नि। भनेपछि तपाईँ जाँदाखेरि उहाँको श्रीमतीले चाहिँ एकलाती हानेको हो भनेर भनेर, अनि मैले बोलेर राम्रोसँग आएँ, आएर हेरेँ, आएर उसो भित्रमा सानो काँक्रा छ। तपाईँको नाम भनिदिनु त आमा? मुना बिक हुनुहुन्छ। भनेपछि के कारणले, जस्तो अघि धेरैजनाले भन्नुभयो यहाँनेरि होइन, जस्तो जातीय कुराले, जस्तो तपाईँहरू दलित भनेर हेपेको भन्ने कुरा पनि गर्नु पनि त्यो हो आमा। जस्तो म थोरै बुहारी, उहाँको बुहारीसँग कुराकानी गर्नेछु। आमा बिचरा जति बेला हजुर हेपेकै हो आमा। जस्तो थोरै बुहारीसँग कुराकानी गर्छौँ हामी होइन। यसो घटनाको बारेमा तपाईँले भनिदिनु न, के भएको यो? हजुर, मलाई त अब थाहा छैन कि होइन, म धरमपुरदेखि अलिक तल बस्छु, मेरो बुढा ट्र्याक्टर कुदाउनुहुन्छ, म पनि अर्काकोमै बस्छु होइन, अर्काकोमै साउले घर बनाइदिएर, सानो घर बनाइदिएर राखेको छ, मलाई पनि अर्का घरमै बस्छु म पनि। मेरो बुवा त्यहाँ म पहिला अगाडि बस्थेँ, त्यहाँ झगडा भयो, अब यस्तै झै झगडा भना भन भएर त्यहाँबाट निस्क्यौँ, निस्केपछि बुवा आउनुभयो, तिमीहरू घरै आऊ, घरमै बस, तिमीहरू कहीँ नजाऊ, घर हुँदा किन हिँड्छौ भन्नुभयो। अनि अब के भन्नु भने, छोराले मेरो बुढाले भन्नु, बुवा अब के गर्नु, म होस् म बाहिरै बस्छु, अब त्यहाँ त्यत्रो साउले मलाई घर बनाइदिइरहेछ, अब यत्रो घर खर्च लागेको छ, म अब एक दुई साल चाहिँ म बाहिरै बस्छु होइन, एक दुई साल म बाहिरै बसेर म घरमा नि आउँछु भनेर भन्नुभयो। बुवाले पनि हिँड्न त लु सामानहरू अब प्याक गर, अब त्यत्रो घर बनाइदिएको छ भने एक दुई साल त पनि बाहिर दुःख गर,
अनि घरमा सबैजना भेला हुनुपर्छ बस्नुपर्छ भन्नुभयो अनि त्यस पछाडि अनि बाउले नि अब सर सामान सबै अब हालेर हामी बस्छ सरौँ होइन अर्कोतिर सरौँ सर्दाखेरि बुवाले भन्नुभयो त कहिले मलाई भन्नुभयो त कहिले आउँछस् बुहारी भन्नुभयो मैले भनेपछि बुवा म अब म पनि भर्खर सरेको छु एक दुई दिन हुँदैछ यता घर बनिसकेको छैन सामानहरू थन्काइसकेर म एक दुई दिनमा आउँछु हामी सबैजना मेरो नानीहरू सबैजना म लिएर आउँछु एक दिन राजकुमारको पनि छुट्टी हुन्छ छोराको पनि छुट्टी हुन्छ अनि त्यतिखेर म मिलाएर आउँछु म त्यसो भने मैले त्यसो भन्दाखेरि हुन्छ ल आइज भनेको त्यसमा पैसा कति छ भम्मालाई के भन्नुभयो भने पैसा कति दियो पहिलाको साउले भन्नुभयो अनि पहिला त अब 20,000 पाउनु थियो 20,000 पैसा दियो 20,000 अब मैले यसरी भने काठहरू चिराइरहेछ लोबेट बनाउने भनिरहेछु ल पैसा नमास्नु अब जोड्नु सामानहरू त्यति वा पैसा खर्च नगर्नु नानी छोराछोरी छ हुन्छ ल भने मैले त्यति भनेर सर अनि मैले भने खाना खाइहरू जानु नि त भन्दाखेरि म जाँदिनँ घरमा उता गाविसमा टिन घरको बारेमा टिन दिने कुरा थियो हामी गरिबलाई टिन दिने कुरा थियो म त्यसैको लागि म जान्छु मैले हतार हतारमा के कहाँ गयो भनेर म थाहा पाउँदिनँ बुढो मान्छे म मोबाइल पनि बोक्दिनँ तिमीहरू बोक्छौ नम्बरसम्म थाहा छैन मलाई आउँदैन फोन चलाउन मलाई आउँदैन अनि त्यस कारणले म घर जान्छु अब एक दुई दिनमा आऊ न मिलाएर भन्नुभयो केही थिएन रोग भने केही थिएन होलीको दिन सोमबार भइहाल्यो मेरो बुढा आउनुभयो बेलुका होइन मलाई घर हिँड्नु भन्नुभयो म घर जाँदिनँ तपाईँ जानु नानी र तपाईँ जानु बिहानै आउनु अनि आएर सामानहरू अर्को अर्कोतिर अर्कैतिर बसे सरौँ भने मैले होइन हुन्छ ल भनेर घर आउनुभयो आएपछि अब बेलुका अब भोलिपल्ट अब त्यसरी नै अब हामीलाई अब अहिले निस्कि भनेर हामी अर्कोतिर गयौँ बसे सरौँ होइन सर्दाखेरि चाहिँ अनि अब बुवा पनि यहाँबाट सबैजना गएपछि अनि बुवाहरूले अब बुवाहरूले थन्काइदिनु भयो हामीलाई नै रोग भने केही थिएन केही थिएन रोग म न त त्यो दिन होलीको भोलिपल्ट मङ्गलबार धेरै दिन भएको छैन नि त होली गएको छ त छैन नि त मलाई यहाँ दुख्नु भने त्यो दिन लस्करै हामी अब राति साँझमा बसे सरौँ साँझमा बस सर्दाखेरि अब न खाट नपाट अब कहाँ सुत्नु होइन बस सरेको दिन लुगा फाटो कता पकाउने कता अर्काको घरमा पकाएर दिएको साउ साउनेले पकाएर दियो खायौँ बाक्लाको भोकले सुत्यौँ लाइने सबैजना लाइने सुत्यौँ बाउ एउटै ओछ्यान पारौँ मेरो बुढाले भन्नुभयो बाउलाई एकतिर हामी एकतिर सुत्यौँ किनकि अप्ठ्यारो लाग्छ अब छोरा बुहारी होइन सबैजना सुत्दा अब राति निन्द्रामा कसो सुतिन्छ कसो थाहा हुँदैन त्यो थाहा हुन्छ त हुँदैन त्यही कारण मैले भने सुत्यौँ सबैजना एकै ठाउँ कहाँ कहाँ यता र उता गरिराख्नु ओनाउसाउनु पनि अब धेरै जस्तो प्रशस्त हुँदैन छैन पनि एकैचोटि जोड्यौँ कि हामी जुन घटना भयो तपाईँको बुवा ससुरामाथि के घटना भएको के भएर त्यो दिन कहाँबाट आउनुभएको थियो उहाँ धेरै त्यो उसमा नजाउँ कि जस्तो कहाँबाट आउनुभएको थियो उहाँ घरमै काम गर्नुहुन्थ्यो अरे त्यो दिन गर्नुहुँदै थियो अरे सबै आमालाई थाहा छ होला थोरै होइन के के थियो आमा यो घरमा टाटी बेर लगाइसकेर एकपल्ट भुजेको गर्छ त्यहाँनिर यो के अरे मरिगेस मुसुरी उखरेर सुकाएको छ त्यहाँनिर चिन गर्दैछ नागर घुमाइदिएर अब गरिब मान्छे मैले सघाएँ भने यसरी डालिदिँदैन भने सघाइदिएँ नि हजुर भनेपछि तपाईँहरूको परिवारमा चाहिँ जे मजदुरी गरेर ज्याला गरेरै गुजारा गर्नुहुन्छ है भनेपछि घरमा जे छोरा बुहारीहरू काममै हुनुहुन्छ अन्त अन्तै हुनुहुन्छ भने चाहिँ घरमा तपाईँ अनि तपाईँको श्रीमान अनि नाति तिनजना बस्नुहुन्छ तिनजनाको परिवार थियो भनेपछि उहाँ चाहिँ अब अहिले त्यसरी निधन भएको छ होइन त्यो दिन कुटपिट भयो भन्ने कुरा छ त्यसपछि ल्याउँदा कस्तो अवस्था थियो उहाँको ल्याएको थिएँ नि पढाउनु थालेको उसले भनिहालेँ नि मैले फलाना बुटो गरेर भनिसकेँ भनिसकेर भोलिपल्ट बिहान 9 बजी गरेर मैले सुझो मिलाएर उनीहरू हेर्न पनि आएछन् एकलाती हानेको भनेको पनि हो उहाँहरूले स्वीकारेकै एकलाती चाहिँ हानेको भनेको छ तर हस्पिटलमा जाँदा के भन्नु हस्पिटलमा सबै आमाहरूलाई थाहा छ होइन हामी त अब भर्खर हिजो अस्ति विभागतिर मात्रै बिहान आइपुग्यौँ हामीलाई खबर त्यतिखेर गयो होइन खबर त्यतिखेर गएर हामी आयौँ बारेमा हामीलाई केही थाहा छैन हस्पिटलमै छ लास्ट हस्पिटलमै छ अहिलेसम्म अहिलेसम्म हस्पिटलमा छ त्यो कहिले निकाल्ने कुरा छ के गर्दा त्यो निक्लिने भन्ने कुरा छ अब किनकि अब 2-3 लाख पैसा खर्च भएको छ अब कसरी निकाल्ने अब होइन हाम्रो पनि अब पैसा चार आना छैन कहाँबाट निकाल्नु हामीले कहाँबाट निकाल्नु हामी त अब बनी गरेर खाने मान्छे दिनभरि अर्काको साउको गाडी चलायो बेलुका लिएर खायो त मुला कति दिन्छ के अरे 10-12 हजार रुपियाँ तलबले कति खानु लु भन्नु त 3-3 वटा मेरो छोराछोरी छ बुढा गर्दा 5 जना भइहाल्यो परिवार त्यो त्यतिले खाना महिनामा पुग्छ त लु भन्नु त कसरी चाहिँ हामीले अब यत्रो 3 लाख कसरी चाहिँ निकाल्ने होला हामीले कहाँबाट निकाल्ने होला 2-3 लाख खर्च भएको पैसा निकाल्ने छ अनि मात्रै दिने लास चाहिँ घर लान दिने भन्ने छ हस्पिटलबाट हजुर
जस्तो हामी अन्त्यमा छौँ होइन, अन्त्यमा के छ माग तपाईँहरूको विषयमा, तपाईँहरू अन्यायमा छौँ भनिराख्नु भएको छ नि त, माग के छ तपाईँहरूको? अब त उयोलाई चाहिँ सजाय दिनै पर्छ, अब हाम्रो जे भयो भने बुवालाई निकाल्नै पर्छ त्यहाँबाट, जसरी भयो भने जे भयो निकाल्नै पर्छ। यत्रो दिन भइसक्यो, 4-5 दिन भइसक्यो, लास्ट कुहिएर के भइसक्यो गनाइसक्यो होला, हेर्नु पाएको छैन हामीले, कस्तो छ अनुहार देखेको पनि छैन हामीले। रोइराख्नु भएको छ होइन, रुवावासी छ घरमा, कति धेरै पीडा छ होइन, घरको मुली मान्छे नै यसरी निधन भइदिएपछि उहाँहरूलाई कति धेरै चिन्ता, कति धेरै पीडा छ त्यो तपाईँहरूलाई मनन गर्नुहोला दर्शकबिन, किनभने यो एक किसिमले निम्न वर्गको निम्न स्तरको परिवारमा यति धेरै पीडा परेको छ कि यो सोच्नै नसकिने पीडा भएको छ दर्शकबिन। बुहारी हुनुहुन्छ, बुहारी रोइराख्नु भएको छ, आमा पनि रोइराख्नु भएको छ, घरमा युवावासी नै चलेको छ, अब कमाउने घरमा सबैजनालाई पालन पोषण गर्ने मान्छे नै नभइसकेपछि उहाँहरूलाई अझै धेरै गाह्रो भएको छ होइन, देख्न सक्नुहुन्छ। जस्तो अन्याय नै भएको नि तपाईँहरूलाई, धेरै अन्याय भयो नि, हजुर बोल्न सक्ने अवस्था पनि रहेन। अहिले चाहिँ के गर्दै हुन्छ यहाँ खानपिन यताउता घरमा अब अवस्था? केही खाएको छैन, त्यहाँ आउने जानेले यसो स्याउहरू बिस्कुटहरू ल्याइदिनु हुँदैछ, त्यही पनि कसरी खानु, यत्रो छोराछोरी छन् केही खानु हुँदैन, मम्मी भन्छन् दिनै परो मुखमा हाल्यो त्यो पनि माग्छन् दिनै परो। भनेपछि घरमा एकदमै अब अहिले त अवस्था नै साह्रै निम्न छ है, परिवारको अवस्था गरिबी साह्रै धेरै छ है, देखिराख्नु भएको छ दर्शक। तपाईँहरूको साथ सपोर्टको खाँचो छ, यो अन्यायमा परेको परिवारलाई चाहिँ तपाईँहरूले पनि सपोर्ट गरिदिनु होला, रोइराख्नु भएको छ, रोएरै यसरी बित्ने दिन जसरी हुन्छ तपाईँहरूको साथ सपोर्टको खाँचो छ है। हस्त, चाँडै तपाईँहरूले न्याय पाउनुहोस् होइन, तपाईँहरूलाई हामी कामना गर्छौँ, छिटै नै दोषीले दोषीलाई कारवाही होस् होइन, कारवाही हुनै पर्छ, दुःख बिराम केही नभएको मान्छेलाई यसरी यस्तो गरेको छ, कुटेर मारेर फ्यालिदिएको छ, निर्दोष भान्जालाई पनि फसाएर यस्तो गरिरहेछ, अझै पनि फसाउने खोजिरहेछ उनीहरूले। भनेपछि गरिबको चाहिँ केही होइन रहेछ भन्ने, गरिबको होइन केही होइन रहेछ, गरिब भनेको मान्छे नै होइन रहेछ, त्यस्तो पनि हुँदैन, किनभने न्याय छ, भगवान् हुनुहुन्छ होइन, सबैजनाले सपोर्ट गर्नुहुनेछ, तपाईँहरू अन्यायमै परेको परिवार हो भनेदेखि चाहिँ सबैजनाले साथ दिनुहुनेछ तपाईँहरूलाई होइन। घटनाको सत्य तथ्य छानबिन होस् हामी पनि कामना गर्छौँ, चाँडै नै तपाईँहरूले न्याय पाउनुहोस् होइन, यसरी रुदै एकदम यो अवस्थामा दुःख परेको अवस्था छ, छिटै नै तपाईँहरूलाई चाहिँ न्याय मिलोस् है त। रोग भने केही थिएन, अहिलेसम्म छोराहरूलाई 4 पैसा पनि माग्नु हुन्न थियो, मलाई यस्तो भएको छ, बरु भन्नुहुन्थ्यो आमा आँखा देख्दिनँ दबाई गर, तिमीले दबाई गरे छोराहरू यत्रो छोरीहरू छौ, 1000-1500 भए पनि उठाओ आमालाई आँखा देख्ने बनाऊ भन्थ्यो। उहाँको अवस्था चाहिँ आँखा पनि देख्नुहुन्न है, अलिअलि हो कि यसो देख्नुहुन्छ, त्यही पनि हिँड्दै हिँड्दै लड्नुहुन्छ, राति पिसाब गर्न लग भन्यो भने अस्ति उयो मुर्कोमा ठोकेर पिल्सिरहेको भन्नुहुन्थ्यो, बाउको एउटा रोग भन्ने केही थिएन, के भएर चाहिँ यस्तो भयो, उहाँबाट आएको 3-4 दिनमा यस्तो भयो, मलाई आउनु 3-4 दिनमा भन्नुभएको, 3-4 दिनमा लास्ट हेर्न आउनु भन्नु, त्यही पनि हेर्नु पाएको छैन अनुहार कस्तो छ, हस्पिटलमै छ है, निकाल्नसम्म पनि पाइएको अवस्था छैन, म अस्तिको दिन गएँ त्यो हेर्नु पनि पाइएन, त्यत्तिकै फर्केर घर आउनु पर्यो, मेरो नानीहरूको एक्जाम भइरहेछ, 3 जना छोराछोरीको, म एक्जाम पनि मैले नानीहरूलाई दिन पाइनँ, मैले एक्जाम छोडेर मेरो नानीहरू यहीँ छ अहिलेसम्म। नरुनु होला है, नरुनु होला दिदी होइन, न्याय पाउनुहुनेछ तपाईँहरूले चाँडै नै, नरुनु होला, यो दुःखद अवस्थामा हामीले तपाईँहरूको यो दुःखलाई कोट्याएर बल्झाउन खोजेका होइनौँ, जस्तो कि यहाँको न्याय भएन भन्ने कुराले सबै दर्शकमा चाहिँ तपाईँहरूको यो कुरालाई राखिदिन्छौँ भनेर यहाँसम्म आएका छौँ होइन, दर्शकले देख्नुहुनेछ, सबैजनाले सपोर्ट गर्नुहुनेछ, तपाईँहरूको यो दुखेको घाउलाई हामीले बल्झाउने हाम्रो मनसाय थिएन, तर पनि यहाँको सत्य तथ्य बाहिर आउनुपर्छ भन्ने लागेर हामीले यहाँसम्म आएका छौँ, र तपाईँहरूको घरै सम्झ
आज ल्याउँछ कि भन्नु भोलि ल्याउँछ कि भन्नु ल्याउँदै ल्याउँदैन आज पनि भरे कति खेर ल्याउने हो अझसम्म मिलेको छैन भन्छ अझसम्म छैन भन्छ भनेपछि पैसा छैन तपाईँहरूलाई 2-3 लाख तिरेर कहाँबाट ल्याउने हामीले आज अहिले खाऊँ कि भरे खाऊँ एउटा केही छैन घरमा चामल यति छ हस् त दिदी नरुनु होला होइन आमा नरुनु होला तपाईँहरूले छोराछोरीले पैसा पैसा भन्छन् एकजना दिएर साथ दिएको छैन घरमा 4-5 जना हजुर हजुर 4-5 जना नाति नातिना छन् एउटाले दिनु कि कतिजनाले दिनु पैसा 5 रुपियाँ दिएर हुँदैन हजुर एउटाले माग्छ मम्मी पैसा भन्छ अर्को भान्जीहरूले हेरिरहेको हुन्छ भान्जीहरूलाई दिनु कि आफ्नो छोराछोरा दिनु कि कसलाई दिनु पैसा न पैसा छ दर्शक निम्न वर्गको परिवारमा यो ठुलो पीडा भएको छ होइन कलिट भनेर हेपेर चाहिँ हामीमाथि अन्याय भयो भनेर उहाँहरूले कुरा राखिराख्नु भएको छ तपाईँहरूको साथ सपोर्ट होस् हामी कामना गर्छौँ नरुनु होला है तपाईँहरू है चाँडै न्याय पाउनुहोस् है हस् त हुन्छ हामी यहाँको निरन्तर फलोअपमा हुनेछौँ दर्शक तपाईँहरू हामीसँगै रहनु होला हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला छेउमै रहेको बेलाइकनलाई थिच्नु होला हामी यहाँको निरन्तर अपडेट दिनेछौँ यहाँको सम्पूर्ण जानकारीहरू तपाईँमा ल्याउनेछौँ हामी भन्दै अहिलेको लागि हामी बिदा हुन्छौँ हस् त नमस्कार